Hello everyone, good morning, sabai jana lai, namaskar, it's me Khem, Kumar, Magar and welcome back to my new video. Aaja pani ma naam dilu upasthit bhayeko chu and aile chai college jana aateko aaja के छ थाहा छ गाइज आज हाम्रो इक्जाम छ फर्स्ट डे है आज इक्जाम छ अनि इक्जाम दिन हिँडेको 11 बजी इक्जाम छ अहिले 10:20 गइसक्यो सो अब मैले जानुपर्ने हुन्छ नि मेरो स्वीट हिजो हिले हिले भएको थियो अहिले चाहिँ एकदम मैले धोएर एकदम मैले क्युट बनाइसकेको छु अनि अब चाहिँ यहाँ जानुपर्ने हुन्छ मौसमको कुरा गर्ने भने घाम लागेको छैन आज चिसो चिसो मौसम छ सो लेट्स गो गाइज आज इक्जाम लेट्स गो स्वीटी अब हामी जाँदैछौँ यहाँबाट है स्विटी छ मेरो साथमा सो छिटै पुग्नेछु एन्ड आज इक्जाम खासै धेरै पढेको छैन हल्का हल्का बुझेर गएको छु होइन कतिको लेख्न सकिन्छ भनेर यो फाइनल इक्जाम होइन नि त फर्स्ट टर्मिनल इक्जाम हो सरहरूले त कपी चेक गर्नुहुन्छ कुनै डर छैन अनि आफूलाई जे आउँछ त्यही लेख्नुपर्ने हुन्छ हामीले सो लेट्स गो गाइज अहिले चाहिँ फेरि अलिअलि घाम लाग्न थाल्यो सेमिस्टर वाइज हो हाम्रो अनि त्यसपछि अब त फाइनल इक्जाम आउनुपर्ने 1-1.5 महिना मात्रै पढाइ हुन्छ भन्दै हुन्छ सरले अब धेरै छैन 2-3 महिनामा फाइनल इक्जाम आइहाल्छ होला अनि अब चाहिँ हामीले मेहनत गरेर पढ्नुपर्ने हुन्छ नत्र अहिले पढेन भने डक्टर बनिँदैन यो अहिले अब चाहिँ यो पढेको कुरा चाहिँ सब हामीलाई लागु हुन्छ नि त त्यही भएर पढ्नुपर्ने हुन्छ अनि आज चाहिँ फर्स्ट डे इक्जाम दिँदैछौँ अस्ति त क्लास पनि अलिअलि त दिएको तर यो चाहिँ फर्स्ट इक्जाम है हाम्रो सेकेन्ड सेमिस्टरको सो जाम गाई जाँदैछु म अनि आज त्यति घाम लागेको छैन 10:21 गयो अब म 10:35 त पुगिहाल्छु 35 लाग्दैन 30 त्यस्तै हो पुगिन्छ होला सो लेट्स गो गाइज हाइवे आइपुगेँ म है ल अहिले चाहिँ म हाइवे आइसकेको छु अनि ताराबारी आइपुग्न आँटेँ हाइवेमा धेरै भ्लग गर्नु हुँदैन आएन किनकि अब कुनै आकस्मिक एक्सिडेन्ट परेको भन्दा आफैलाई घाटा हो नि त बट आजै गाडीहरू पनि भिडभिडै छ न त यो बाटो कहिले चाहिँ खाली हुन्थ्यो र है अनि अहिले चाहिँ म आफूले आइपुगेँ है दिस इज भेरी बिजी रोड यार ओभर बिजी हुन्छ नि यो बाटो अनि म अहिले चाहिँ उल्लाबारी आइपुगेँ अनि बिजी रोडमा पनि म भ्लग गरेर आउँछु अनि अहिले चाहिँ म उर्लाबारीबाट उँभो लागेँ साथसाथै स्कुल पुगेर लेख्नलाई आतुरी छु इक्जाममा अनि फेल हुनलाई सो राधिका गाइज राधिका आइपुगेँ अनि म एकछिटो कुद्दैछु अहिले चाहिँ होइन ओ गाइज म जाँदै थिएँ मैले भुँडुलाई भेटेँ मैले भुँडुलाई भेटेँ भेटेँ भुँडुलाई भेटेँ ल हाई हाई भुँडुसँगै जाने बिस्तारी अब होइन भुँडु कति पढ्यो है आज फर्स्ट इक्जाम आतुरी छौँ नि हामी लेख्नलाई अनि फेल हुनुलाई क्या मुला लेखेर फेल हुनुलाई कस्तो आतुरी छ मैले त पढेको छैन यार मैले बुझेर मात्रै आएको छु मलाई त इङ्ग्लिसमा लेख्न आउँदैन नि त यार म नेपाली मिडियमबाट पढेको रट्टा हान्ने होइन हो बुझ्ने हो त्यति राम्रो राम्रो सो गाइज हामी भुँडे कहाँ आइपुग्यौँ खोइ कहाँ हो कहाँ हेर्दैन तरिन्छ सो गाइज अहिले चाहिँ हामी यहाँ ओर आइसक्यौँ पिचै पिच आएको अनि हाम्रो केटाहरू चाहिँ आएकै छैन कि गइसक्यो आई डोन्ट नो अनि भुडुरमा छु मैले भुडुरमा पढ्दै जाँदैछौँ झन्डै नालीतिर पसि अनि हाम्रो कलेज उयो त्यही पढतिर छ सो अब चाहिँ जाँदैछौँ हामी गर्मी पनि हुँदैछ अहिले बिस्तारी म स्लो मसनमा जाँदैछु यहाँ हेर्नु न हिलै हिलो छ क्या यहाँ त म जहिले ट्रायल दिनुपर्छ अरे यताबाट आएँ भने यी त्यो पनि एक हातले भ्लग गर्दै एक हातले ट्रायल दिँदै ल हेर्नु है गाइज एन्ड अब भनेको चाहिँ हामी भित्र गएर एकछिन बस्नुपर्ने हुन्छ पढ्नुपर्ने हुन्छ सो हामी भरे भरे भेट्छौँ है त गाइज गेट खुल्लै छ होइन बुढे तिमी र मात्रै जस्तो छौँ यार आजको त आज हामी पढ्ने मान्छे आज हामी छिटो अनुशासित भयौँ आज सो अरू बेला ढिलो आउने अलिक ढिलो अरू बेला जहिले ढिलो आउने आज इक्जाम हामी अनुशासित भएको होइन सो गाइज आजलाई चाहिँ अहिलेलाई चाहिँ यति इक्जाम दिइसकेर भेट्छु है त गाइज कस्तो लाग्छ होला तपाईँलाई मेरो इक्जाम कस्तो हुन्छ आज मैले धेरै पढ्न पढिआएको छु जस्तो हुन्छ त्यस्तै भरे भन्छु A few moments later. So guys, हाम्रो कलेज छुट्टी भइसक्यो है इक्जाम सकिसक्यो इक्जाम ठिक ठिकै भयो पास भयो ढिक्क छ टाइम पुगेन मलाई सरले के भन्नु थाहा जति टाइम दिए दिनभरि नि लेख्छौ तिमीहरू अरे क्या तर मलाई सम्झिँदै थिएँ केटाहरू को कसले गर्दा हो मलाई आज सारिदिएको यो साइकलको ऊ त्यसको साइकलको मोसो होइन अनि आज धेरै मान्छेहरू छ यहाँनिर यी सब इक्जाम जाने सिधैछ ब्याकग्राउन्डमा पनि टर्ने छ अघि आधी सर गइसक्यो ओइ इक्जाम कस्तो भयो केटा हो हेलो हेलो लक्ष्मण हेलो राम भुडे तिम्रो इक्जाम कस्तो भयो ओइ प्रज्वल तिम्रो कस्तो भयो यसलाई पहिला बाल्दैन भनेर भन्दिन अरे क्या एटिट्युड ओइ निकेस कस्तो भयो तिम्रो एकछिन भुडे अँगाल नमार न अँगाल नमार न यार साँच्ची भनेको कति धेरै साथीहरू हुनुहुन्छ आमा अनि नि गाइज यहाँ मेरो मोसो लागेको छ अरे क्या हेरौँ यी साइकलको लागेको छ क्या यहाँनिर चाहिँ आज
स्टुडेन्टहरूको लाइन धेरै छ है हेर्नु है आमामा थोरै छैन पर्जलेले चाहिँ ओ नजिस न पर्जले यार ना पर्जलेले क्या इक्जाम भरि भ्लग नबनाउने अरे बरु म त फेल होस् इक्जाममा भ्लग बनाउनु त नछोड्ने होइन गाइस वान के पुऱ्याउनु पर्ने यो इक्जाम भरिमा गाइस प्लिज चपट छिटो छिटो गर्नु होला नि आज एकदम धेरै स्टुडेन्ट्सहरू छ आज इक्जाम हो सबैले इक्जाम दिएर आयो एन्ड के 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 मुला अघि देखाउँदा किन बाल नदिएको मुला भन्दिन पढ्ने मान्छे हो क्या अब एक्जामको लागि प्रिपरेसन गर्नु पर्यो राति एडिटिङ सेडिटिङ गरेर हुँदैन हो नि एक्जामको लागि पढ्नु पर्यो तिमी पो जान्ने छौ त अब त्यसै भन्दै गर पढ्नु पर्यो बट बाल छैन मलाई त बाल छैन पहिला भिडियो एडिट गर्ने हो र अहिलेको टाइम मात्रै पढ्ने हो किनकि अस्ति पढ्ने टाइममा चाहिँ के गरिरहेको छ है मुला पढ्ने टाइममा के गरिस् त्यतिखेर पढ्यो अब रिभाइज गर्नु पऱ्यो नि त अनि रिभाइज गर्नु त्यत्रो बेर लाग्छ तिमीलाई दिनभरि त्यही त आउँदैन यतिकै पढ त्यसलाई म भन्ने पढ्ने मान्छे अरे अनि फेरि रिभाइज गर्नु टाइम लाग्छ अरे के भनेको पर्छ फ्युचरमा गएर अब हामीले पढ्नुपर्छ पढ्ने भनेको अहिले नै हो अनि बुढो भएर त कसरी पढ्नु हो हो गाइस हो हो त्यस्तो हो क्या साथीहरू यस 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 सो गाइस अहिले चाहिँ हामी तरुणी चोक आइपुग्यौँ अनि फेरि राम्रो प्रचार गइसक्यो अगाडि वहाँ पर पुगिसक्यो अनि तिनीहरू खै ओइ तिनीहरू ओइ केटाहरू कसलाई भेट्नु कसलाई भेट्नु केटाहरू होला नि त ओइ केटा तिमी भेट्नु गयो पख तिमीहरू पख हामीलाई घाट्ने साथी बिर्सिने तिमीहरू केटीको लागि है है अन्त आज त हामी थुप्रो साथीहरूको पछाडि पछाडि हिँडिरहेको छौँ हामीलाई तर पर्जल रामले छोडेर गयो अस्ति पनि छोडेर गएको केटाहरूले धोका दिन्छ है अनि यस्तै हो गाइस इक्जाम चल्दैछ आउँदा जाँदा भ्लग बनाउने प्रक्रिया जारी छ अनि घाम त लागेको छैन त्यत्रो ठुलो बादल लागिरहेछ तर पनि के भन्छ यो हप हप गर्ने भइरहेछ सो गाइस अहिले चाहिँ हामी राधिका आइपुग्यौँ अनि हिँड्दै हिँड्दै आउँदैछौँ माया केटाहरू उहाँ हेर न उहाँ लन्ठङ लन्ठङ गर्दै हिँड्दैछ ऊ काम छैन लन्ठङ लन्ठङ गरो हिँडो होइन मेरो स्विटीलाई मलाई गर्नुसँग गऱ्यो भने लाऊ अरे अहिले चाहिँ एन्ड अब चाहिँ केटाहरू यार यहीँबाट उता जान्छ सबै हामी चाहिँ अगाडि जानुहुन्छ ल केटा बाई बाई ल भाइ ल ल ल आई लभ यु टु अनि अब घुँडे छ नि त अब घुँडेर म जानुपर्ने हुन्छ ए मेरो 0.07x मा छ त्यही पनि कहाँ देख्छ तिमीलाई त्यहाँ सो आज इक्जाम पनि दिएर आइयो गाइस फाइनल्ली है धेरै नपढी पनि ठिकै गरेँ इक्जाम यतिको राम्रो भन्नुपर्छ फाइनलमा यतिको घुँडेर छोडेर जाउँ कि अब म है अनि मेरो स्विटी अहिले मसँग आइसकेको छ अहिलेसम्म हिँड्दै आउँदै थियो अब चाहिँ स्विटीसँग बिस्तारै जानुपर्ने हुन्छ है सो गाइस अहिले चाहिँ हामी उलाबारी आइपुगिसकेको छौँ है अनि भुडु ए भुडु छिटो होइन भोक लागेर मसँग पैसा छैन म पैसा झिक्न जानुपर्ने यस्तो प्याक छ है धेरै प्याक थियो मैले भ्लग गर्न पाइनँ है अनि त्यसमा चाहिँ म चाहिँ पैसा झिक्न आएको छु पैसा झिकौँ अनि जाम सो गाइस मैले पैसा पनि झिकिसकेको छु है अनि अब चाहिँ जानुपर्ने हुन्छ गर्मी गर्मी छ केही खान्न केही है किनकि मैले पैसा बचाउनु पर्ने हुन्छ अब चाहिँ अहिले म उर्लाबारीको बस पार्कमा छु अब हिँड्दै भ्लगर भन्दा डर लाग्छ अनि बसेर भ्लग गरिरहेको छु यहाँनिर हो बस पार्क अनि मपर र महापुल छ सो गाइस अहिले चाहिँ म महापुल आएर बसिरहेको छु अनि महापुलको दृश्य है अनि खोला आज अझै ठुलो पनि भएछ अनि त्यसपछि धमिलो पनि भएछ म बसेर भ्लग गरिरहेको छु हिँड्दै त अब यहाँ आज धेर गाडीहरू हिँड्छ क्या साँच्चै भनेको धेर गाडीहरू हिँड्छ त्यही भएर डर लाग्छ अनि बसेर गरिरहेको छु यो पनि अझै मलाई डर लाग्छ सो यहाँबाट जाऊँ होइन बट अहिले महापुल एकदम खुल्ला भयो क्या फ्री भयो यार खेम भ्लगर भन्दै क्या यतिखेर चाहिँ मलाई प्रकृतिले नि साथ दिन्छ यार म भ्लग गर्नुको लागि मलाई महापुलमा भ्लग गर्न मनपर्छ भनेर खुल्ला भयो नि गाडी यो हेर्दै ओहो सुम अहिले ताराबारी पनि कटिसकेको छु गाइज अनि तपाईँहरूलाई मेरो कन्टेन्ट मन पर्दैन होला है जाँदै जा आइज आज त मैले त्यस्तो केही पनि देखाइनँ है गाइज ओहो म अब इक्जाम सकेर लाइफस्टाइलै चेन्ज गर्छु ल अनि तपाईँहरूलाई मनपर्छ अनि माया गरिदिनुहुन्छ अहिले त मेरो जस्ट मस्त तरिका है म अब त्यही स्कुल जान्छु आउँछु लाइफस्टाइल मिलेन नि त होइन अझ अझ रोचक खालको लाइफस्टाइल बनाउ लाइफस्टाइल बनाउने छु एन्ड देन माया गर्नुहोस् हामी छोरा मान्छेहरूको कति धेरै जिम्मेवारी हुन्छ है अझै अहिलेभन्दा अहिले त बरु हामी बाबा मम्मीको पैसामा रमेको छौँ ठिकै हो अलिक पछि अलिक ठुलो भएपछि आफ्नो पनि फ्यामिली भएपछि बिहे गरेपछि कति धेरै जिम्मेवारी हुन्छ बुढी खुसी पार बुवा आमा खुसी पार त्यसपछि अझ आफू खुसी हुनु पहिला अरूलाई खुसी पार्ने त्यसपछि आफू खुसी हुने कति धेरै छ होइन अनि त्यसपछि स्ट्रगल पनि गर्नुपर्छ नत्र हेरी त्यत्रो फ्यामिली चलाउनु गाह्रो पर्छ
अनि त्यसपछि दिनदिनै हुन्छ बालबच्चा उनीहरूलाई पाल्नु पऱ्यो उनीहरूलाई पढाउनु पऱ्यो कति धेरै हुन्छ होइन हाम्रो बाबा मम्मीलाई कति धेरै पीडा छ ओहो यो त बुझ्नुपर्छ गाइस अनि हामीले त्यही भएर धेरै फजुल खर्च गरिदिनु हुँदैन हुन त हामीलाई यो मेरै यस्तै हो है धेरै धेरै मिठो मिठो खाना पाऊँ राम्रो राम्रो लाउन पाऊँ अरूभन्दा आफू कम नहौँ त्यस्तो हुनुहुँदैन आफ्नो जे छ त्यसैमा रमाउनुपर्छ गाइस म चाहिँ त्यही भन्न चाहन्छु त्यही नै राम्रो हो आफ्नो बुवा मम्मीलाई खुसी पाऱ्यो भने आफू पनि खुसी भइन्छ बट आफ्नो बुवा मम्मी आफ्नो कारणले दुःखी हुनुहुन्छ भने एक दिन रियलाइज गरिन्छ क्या मेरो कारणले दुःखी हुनुभएको छ भने मैले गर्दा भने कति धेरै मन दुख्छ होला त्यही भएर अहिलेदेखि नै बुवा मम्मीले भनेको मानौँ यदि नराम्रो कुरा छ भने राम्रो तरिकाले सम्झाउने गरौँ त्यही गाई झन् अहिले चाहिँ म रुम आइपुग्न आँटेँ जो छोरा मान्छे भएपछि मर्द हो नि त मर यत्तिको त गर्नुपर्छ हो कि होइन गाई चाहिँ गाइज अहिले चाहिँ म रुम आइसकेको छु है अनि स्विटी हौ थ्याङ्क यू स्विटी यहाँसम्म ल्याइदिएकोमा आहा आई लभ यु सो मच है अनि अब भनेको चाहिँ मैले त्यो भिडियो एडिट गर्नुपर्ने हुन्छ भरे भरे अनि अहिले चाहिँ अब एकछिन खाजाहरू खान्छु ड्रेस चेन्ज गर्छु अनि यो ड्रेस धुनु छ अझै घाम लाग्दैन क्या अनि घाम लागेन भने सुक्दैन त्यही पनि गर्मी महिना छ सुकिहाल्छ अनि म अलिक भुलकट छु क्या गाइज मैले यो गर्छु भनेको त्यो बेलामा ल जस्तो लाग्छ बट भुलिहाल्छु क्या अघि बिहान मलाई साथीहरूले पिलास त्यो मार्तल छ मेरो त्यो लिएर आउनु है यहाँ ठोक्नु छ यताउति भनेको थियो जाने बेला मैले भुतुक्कै बिर्सेर गएछु सरी सरी साथीहरू त्यसको लागि म यस्तै छु त भुलकडै छु त के गर्नु त होइन अब ओ भुलकड क्या मैले भुलकड एन्ड भोलिको इक्जामको लागि फेरि तयारी पनि गर्नुपर्ने हुन्छ है गाइज अनि आजलाई चाहिँ यति नै आयो हजुरहरूलाई भिडियो मन पऱ्यो अनि समग्रमा भन्नुपर्दा मेरो इक्जाम राम्रै भयो ठिकै भयो जे होस् आएन भन्नु परेन आएको थियो आउँदा आउँदै टाइम पुगेन किनकि म अलिक ढिलो लेख्छु नि त थोरै युनिटबाट त थियो एन्ड अब फेरि भोलिको लागि पनि तयारी गर्नुपर्ने हुन्छ सो आजको लागि यति नै आयो हजुरलाई भिडियो मन पऱ्यो अनि 1K पुग्न आँटेको छ गाइस प्लिज सपोर्ट गरिदिनु न यो इक्जाम सकिँदा 1K पुऱ्याउनुपर्छ है यदि हजुरहरू सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु बट आई होप मेरो सब्सक्राइबरले मात्रै हेर्दै हुनुहुन्छ अनि साथीहरूलाई सेयर गरिदिनु होला कि अलिकति बढी मान्छेसम्म मेरो भिडियो पुगोस् तपाईँहरूको माया साथ सपोर्ट सधैँ पाइराख्न पाऊँ भन्दै आजलाई चाहिँ यति नै गाइस न्यू डे न्यू ब्लग आजलाई यति नै तिनचोटि भनिसकेँ मैले आज तिन चारचोटि भनिसकेँ आजलाई यति नै भन्दा सो फेरि भोलिको भिडियोमा भेट्नुपर्छ तपाईँहरू आफ्नो लागि आफै गर्नुहोस् है अनि सधैँ खुसी रहनुहोस् गर्छु भन्ने काम गरिहाल्नुहोस् अनि गल्ती गरे भनेर कहिले पनि दुखी नहुनुहोस् किनकि मान्छेबाट गल्ती हुन्छ तर त्यो गल्तीबाट केही कुरा सिकेर आइन्दा गल्ती नगर्नु होला भन्दै आजलाई चाहिँ म यहीँतिर भिडियो अन्तिम गर्ने विचारमा छु आई लभ यु एन्ड मिस यु सो मच माई अल युट्युब फ्यामिली भन्दै बाई बाई